तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट आउने हन महामारी ईशा धैर्य राख्या मन आउने हन महामारी ईशा धैर्य राख्या मन मास्क लौन साबुन पानीले हात धुन कोही भी सर्या जन मास्क लौन साबुन पानीले हात धुन कोही भी सर्या जन। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी कृष्ण विष्ट रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79 थोप्लो 2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्नाछौ। त्यसरी ढोका भेटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। जै बेला तमलाई सुन्ने फुर्सद हुन्छ तै बेला तमले युट्युबमा झाइबर नेटका माध्यमबाट मजासित ढोका भेटलाई सुन्न सक्देऊ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्दु पर्दैछ भने त्यो सेवालै त्यहाँ उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यही नम्बरमा फोन गरेर तमले सबै जानकारी पाउन सक्देऊ। आज महिनाको 12को सोमबार हो क्या। 12का सोमबार एकैजना सर्जकका गीती रचना मात्रै वाचन हुनान् यो कुराले तमलाई थाहै छ। तबै आज डेउडा सर्जक पारस भट्ट प्यासीजीका केही उत्कृष्ट गीती रचना लेबर आइर्यौँ। मान्छेका जीवन भोगाइका तितामिठा अनुभव रे समाजमा भइरहने साँच्चीका घटनाक्रमलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्ने प्रयास गरिरहेछ। आजकी बसाइमा उनरा रचना मात्रै वाचन हुनेन्। आजको कार्यक्रमलाई तमलाई मन पर्यो भन्ने विश्वास मैले लिइराख्यौँ। उनरा बारेमा थप के कुरा मैले तमलाई बताउनौ। उनीहरू जन्म विक्रम सम्वत 2060 साल वैशाख महिनाको 28 गते स्वर्गीय बाबा चिमानन्द भट्ट रे इजिया जयमती भट्टका कोखबटे बैतडी जिल्लाको साबिकको सलेना गाविस वार्ड नम्बर 4 रे हालको मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीमा भया हो। बाल्यकाल उनीहरू जन्मभूमिमै बित्यो भने पढाइ लेखाइ उनले कक्षा 1 बटे 3 सम्म श्री प्रीतिपुर प्रावि सेलीमा रे कक्षा 4 बटे कक्षा 11 सम्म श्री धर्मघर मावि सलेनामा गर्यो। नानाई छनाबटे गीत सुन्ने रे गीत गाउने उनीहरू विशेष रुचि थियो। नानाई छनाबटे सङ्गीत क्षेत्रमा
रुचि भया हुनाले उनलाई साहित्यका क्षेत्रमा कलम चलाउनकी निम्ति बहुती उजाए। साहित्यमा उन नेपाली र डोट्याली दुवै भाषामा कलम चलाउनान्। गीत गजल मुक्तक र कविता विधामा कलम चलाइबर उनले सबैको मन जितिसकिरहेछ। 2074 साल 1 महिना 2 गतेबाट औपचारिक रूपमा साहित्य लेख्न सुरु गरे हो उनले। डोटेली भाषाका उनरा भौती रचना ढोका भिटमालाई प्रसारण भइसकिरहन् देख्या तम उनले उनरा रचनालाई भौती मन पराइरहेछौ। सिर्जनाका माध्यमबाट समाज बदल्न सकिन्छ भन्ने उनीहरू मान्यता हो। त्यसै सोचका साथ उन यी क्षेत्रमा अगाडि बढ्दैछन्। डोटेली भाषाका सौकार भन्नलाई उनलाई फरक नाइ पड्डो। आज उन्नराई रचना वाचन गद्याउँ कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। सदानकी जस्या ढोका भिटका दारुगाडा लौ कलाकार केशव राज फुलारा र कमला धामीले गाएको यो भौती मिठो देउडा गीत बठे। आजकी लेखालै कार्यक्रम ढोका भिटका दारुगाडा कलाकार केशवराज फुलारा हरे कमला धामीले गाएको यो भौती मिठो देउडा गीत बठे। गीत सुन्ने मन हुनाले कि गद्यो आज भौती रचना सन्देख्या। आज महिनाको 6-12 सोमबार र एकैजना सर्जकका गीती रचना वाचन गद्य बसायो। तबै आज बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीका देउडा सर्जक पारस भट्ट प्यासीजीका केही उत्कृष्ट रचना लेबर आइर्यौँ। ब्यालु नगरबर उनरा रचना वाचन गद्दातिर लाग्छनौ। सबै पहिले मेरा हातमा पुराना दिनका मान्छे उषा रे अच्यालका ईशा शीर्षकको रचना छ। लौ सुनपै उनीहरू रचना। पुराना दिनका मान्छे दूध छाँझ घी खन्थ्या 100 वर्ष 120 वर्ष कोही पन बचन्थ्या। बजार गई अच्यालका मान्छे चौमिन मम खनान जब त खना ईशा खनान झट्टै चेडा झनान। फाग सगुन भलौला गाउँथ्या कति निका हन्थ्या शून्य मान्छे चिउडा हातलाई नेकेरी सोणन्थ्या। अच्याल कात डिजे पप रेमिक्स गीत गाउनान अर्थ छैन पर्थ छैन सोद्धे उछिटाउनान्। सज्जन सोझा पुराना दिनका मान्छे कोही पन बोल्ला चाललाई कोही लगै भौती निका छन्। जति भया शिक्षित अच्याल बिगड्या झन्झन बुढा बुढा सय नाका मुख लाग्गा छन्। जान्थिन् चेले इजबा बाले जय घर दियालय बज्या भण्डान आनन्द लिन्थ्या पढाइनी सियालय। कसो पस्या अच्यालका हरि दैव हरि ब्या अद्दा अच्यालका ठेटा फेसबुकमा लभ गरे। पुराना दिनका मान्छे अँगडा घगडा चोली लाउँथ्या फाट्यो पुरान जसो भ्यालै मस्त सुवा उथ्या। रुपियाँ माग्दा इजबा बान्थाई नदिया सेटान केनी फाट्या जिन्स लगाई सानैले हिटान। पुराना दिनका मान्छे मठ मन्दिर झन्थ्या देउपी तर भगवानलाई भौतीमान राखन्थ्या। अच्यालका मूल्या न त
बजारै झनान होटेलमा बसी बरे सरापै खनान युरिया कि बातै नाइथे गौत पर्सो हालन्थ्या गडा खोन्ला बनाई बटी मौमूल्यान पालन्थ्या अच्यालका ठिटा ठिटी विदेशै झनान किपा ल्याहुन् गेदा मेदा विदेशै रनान रातै उठी पर भातै जतरा पिसन्थ्या पुराना दिनका मान्छे मेहनत गरी खन्थ्या झाना चक्की बोजा लैझाइ रुपियाँ हात हात कि भया अल्छीका पधोड इन अच्यालका त अस्पताल भन्ना नाइथ्या जडीबुट्टी खन्थ्या जडीबुट्टी खना खनाई निकालै होइझन्थ्या अच्यालका त अस्पताल झाना घरी घरी जर अया मुन्डोलै चड्क्या दबाई झोला भरी गीत गुण न्याकी निकाय हुन नगुण न्याकी भिसा पुराना दिनका मान्छे उषा अच्यालका ईशा पुराना दिनका मान्छे उषा अच्यालका ईशा पुराना दिनका मान्छे उषा रे अच्यालका ईशा शीर्षकको भौती मिठो रचना पाछा जसो धेक्या उसै मैले लेख्या शीर्षकको खुबै मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई वाचन गद्य अनुमति माग्या। गीत सुन्ना गजल सुन्ना रेमिक्स पप सुन्ना नसम्झना न त बुझ्जा न कुरा के गुन्ना तीन बे तका हिल लगाई छन् केटी गुड्याका अच्यालका केटा केटी छन् भौती उड्याका न केही जन्या न केही शून्य ठुला अद्दा कुरा नाना बठे ठुलासम्म स्टाइलका पोरा अच्यालका केटा केटी फेसबुकैमा रिट्या अद्दा हडो नाङ्गै राखी खुबै शानले हिट्या फाट्या जिन्सी लगाई केटी हिटिन् रम्की रम्की मुखमणि पाउडर दली आँखा काँजर चम्के इज्या बाबान सताई राख्दा बोल्ला झोकी झोकी स्कुल किताब छाडे झाना मोबाइल बोके फेसबुक चलाई च्याट दाकी बढी इन रुचि राख्द्या रात न भन्या दिन न भन्या मोबाइलै खुच राख्द्या केटिनको फेसन आयो ओठ घस्या लाले एकै कान हाली राख्दिन् 12-13 बाले ढुवा मुणा फोडबड तै डर्याई इजबुवाले पाले इजबा बालाई ठग्दु पसे कसी भइछै जाले जति भरका चौमिन चाउचाउ तै ढाडैन हाले जीवनमा धोका खाले खुबै दुःख पाले 4 वर्ष बढी बाँचली भप्पा दुध छाँच खाले रात दिन मम चौमिनै खया झट्टै चेडा झाले केटिन उडाई ल्याउन पस्या अच्यालका केटा बौस्या पुतारे मतलब होइनाई को कान्छा को जेठा रात दिन केटाहरू बजार झाइरना केटिन आँख मारी राख्दा सराप खाइरना कहिल्यै गया उछिटकन कहिल्यै ग्वाला गया गोर्ब करा हेद्द छाडे तनै तासमया नाउलेख राख्दा मुन्डा मणि स्टाइल कट काट्याका पाइन्ट लाउन जमसिनका ठौठौरै फाट्याका काला रौँका हरिया पेला मेहन्दी हालिराख्दा फाउडाका चुचोरा जसा नङ्गलै पालिराख्दा बोल्ली छन न्यारी कनाई आइन साइन खोले अच्यालकी बुहारी नकी यति निके बोले सासु ससुरान काहै आफै बढी जन्या जिउबु जिउ खाइ इज्या बुवा
जेठा जिउदाई भन्ने गोल्या लिका गोसा जसी बन्दुकै गोल्ली छिन् बुढा बुढा जिउबु जिउसित हेलो हाई बोल्ली छिन् पेशा मेरो साहित्य हो इसोई मैले जण्या जसो धेक्या उसोई लेख्या रेस कोइजन मण्या जसो धेक्या उसोई लेख्या रेस कोइजन मण्या वास्तवमा भन्यो भने पहिलेका दिनको समय र अहिलेका दिनको समयमा बहुतै फरक भइसकिरहेछ देखिया पहिलेका दिनमा जै किसिमका कपडा हमारा बजेका पालामा लुन्थ्या इजानका पालामा लुन्थ्या हमारा बजानले लाउने कपडा हमारा बाबाले लाउने कपडा र अहिलेका युवा युवतीले लाउने कपडामा बहुत फरक भइरहेछ देखिया जन्स पाइन्टकी कुराडी उठाइरहेको थियो फेसबुककी कुराडी उठाइरहेको थियो मान्छेहरूले बढ्ता फेसबुकमा व्यस्त हुनारेन आफ्नो काम छाडेबर लै देखिया गडा जुत्तो छाडेबर फेसबुकमा व्यस्त रहने तसो किसिमको समय अहिले हुन्नाछ यसले एक किसिमले हेद्यो भने मान्छेलाई मानसिक रोगी बनाउन्नाछ शरीरमा विभिन्न किसिमका रोग लाग्दा रहन शरीर कमजोर हुन्नाछ पहिलेका दिनका मान्छेको खानपिन लवाई खवाई सबै चिज निको थियो आफ्नै गडामा फलेको अन्न खन्थ्या सागपात खन्थ्या गाई गोरस देखिया घरमा सबै बनाइराखन्थ्या भुइँसा पालन्थ्या कति निको हुन्थ्यो तै समयमा अहिले अब तसो नआइथी सब विकृति भइसकिरहेछ खन्या लौनेमा जो आधुनिकता आयो अहिले बजारका चिज किनबर खन्या देखिया विशेष गरेर जङ्क फुड भन्नान अहिले जो प्याकेटमा बनेका खानेकुरा छन् तनलाई खाइबर मान्छे बढ्ता जसो समय बिताउन नार्यान होटलमा गए तनै छन् दोकानमा गए तनै छन् जहाँ गएलो ट्याक्क कना झोलानी किन्यो खायो महँगालै छन् तबलै मान्छे देखिया पकाउना कि लेखा घर घोगारोटा हल्ला कि लेखा बर अल्छी गद्दान बजारका चौचौ खुना कि लेखा बहुत आनन्द मान्नान घरका घोगारोटा खाइबर शरीरलाई कति फाइदा छ चौचौ खाइबर बिस्कुट खाइबर कति घाटा छ भन्ने कुराले मान्छेले बुझ्न आइसकेको तबैले अहिले हाम्रो स्वास्थ्य कमजोर हुना झन्ना छ तबै पारसीको रचनामा थियो देखिया जसो देखिया उसै मैले लेख्या वास्तवमा पहिलेका दिन र अहिलेका दिनकी कुराले हामीलाई सम्झायो बहुत खुसी लाग्यो जसो देखिया उसै मैले लेख्या शीर्षकको खुबै मिठो रचना पासा किथिदी मद्दामा पुगी गई बुढाका दुःखले शीर्षकको खुबै मिठो रचनालाई सुन रात दिन बजार झानो किथि दिको बुढो ठेउक्या शराब खाई बरे फोडे ल्याउनो घुँडो मै त हुँ अभागी चेलो मेरा दुख देख भन्नो बजार भोलकस्या झौलो यो घुँडो सेक भन्नो दिनदिनै शराब खानो सबैलाई गाल्दिनो किथि दिले केही भन्याले घर आग हाल्दिनो जे कुरालै गरिदिनो कसै किन डद्दो किथि दि काममा पेलाई आफू ऐस गद्दो कसा हात पढ्यौँ भने किथि दि रुनामा किथि दिका दिन्जा न्याभ्या खेतपाती बोनामा रात दिन कल गद्दो शराब खाइबटे बजार है घराउनु ठेउक्या बोतल समाइबटे सिगरेट शिखर खन्या खनाइलै नखन्या काम गद्यान काजु गद्या शुद्धिको नहन्या काहीँ काम लाग्गैन लाग्गो कुया सल्लाह मुणो मौमु ल्यान रोयै राख्दो किथि दिको बुढो शराब खाई घर आई नेउरालै खोज्जो छ खाना निको नाइभ्यो भणी स्वानी झपाड्डो छ हिट्टा हिट्टाई केटी नका हात समाई दिनो नम्बर मागी केटी नथाई बात जमाई दिनो केटी नलाई मख पाड्डो बुका गफ गरे पैसा चोरी खोयाउनु केटिन बजारतिर सरे छाड्डोइ रहनु केटी नलाई ल्याउनु गाउँ गाउँ के एमुर कट्या सर प्याले बिगाडिन ठाउँ ठाउँ के मै त हुँ हेडमास्टर भन्नो पैसा बोकी राख्दो काम गद्यान काजु गद्या बोका गफ ठोक राख्दो न त गद्दो काम काज
नकल गद्द छाड्डो नाना नाना गेदा छन् सोद्धे तनलाई ताड्डो ढुवा मुडा फोडी बरे 2 पैसा कमाउँछे किथिदे दुखपीडा जिलै सबै थोक दबाउँछे किथिले कमाया पैसा लैजानु चोरी बरे एकै दिन सकि आउनु हात खुट्टा टोडी बरे नई ज्याथिन नबुवाथिन हुनु त टुहुरो दुखी मान्सुन जसो नाइथिन रिसको पन्दुरो किथी हाणी रुपियाँ माग्दो तसै चेडी पिनो हिट्टा बट्टाई मान्सुनको छरबट गर्दिनो प्याच्चु पुच्चु जेतै बोल्लो गनाउने मुखले किथिदे मद्दामा पुगी गई बुढाका दुखले किथिदे मद्दामा पुगी गई बुढाका दुखले किथिदे मद्दामा पुग्गई बुढाका दुखले शीर्षकको खुबै मिठो रचना पाछा चेलीका बिलौना शीर्षकको भौती मिठो रचनालाई मेरा हातमा छ। यो रचना वाचन गद्यलाई अनुमति माग्या। इज्या तम्रे याद आई पत्र पठाइदिया मेरा माइती सबै जन्मा ढोक सुनाइदिया रुनुई छ रात दिन मैले इसी छु शोकमा रात दिन ससुरा हुने शराबका खोजमा इच्छा जो मनै न थिया मनैमा रहि गया माइत्या देशकी सुच्चा सुच्चा 2 वर्ष भइ गया जन गए घाँसै इजो तै काठा भिटान यही चिठ्ठीलाई मेरी इजो हाल राखे सेरान खायै इजो छाँच खायै गेठीका पाराकी मलाई याद भौतै आउँछे माइती पानी धाराके केही छैन खरघास यहाँ त केही छैन बोटका ताड्डा छन लैजा भणे छन् जोतन गोठका दुःख मात्रै मेरा घर नखान नलाउन दिँदैन ससुरा मेरा माइती घर आउन सज सुख छैन मलाई माइतकै शोक छ माइती सब इजबा बानमा प्रणाम ढोक छ श्रीमान छन जाँड खन्या ससुरा छन् जड्या हान्ना कि आउना छन् दुवै माइत जानौ भन्या कालिबा करी मेरी इजुकी मैलै त चराउँथ्यौँ चोसा मोसा खोयै बर तैलाई म भराउँथ्यौँ चोसा मोसा खोयै बर तैलाई म भराउँथ्यौँ चेलीका बिलौना शीर्षकको भौती मिठो रचना पाछा बैतडी दशरथचन्द नगरपालिका 2 देही माण्डौँ रजाड जन्मभूमि भई हाल कर्मभूमि साउदीमा कामकाज गद्य हाम्रा सङ्गी भरत बोहराका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन। हिमालयों पड़ी गयो यसो हिमालयों पड़ी गयो गयो सो चरीलाई बोक भयो यसो चरीलाई बोक भयो भयो यसो सबजना सुक्यारा चौकी यसो सबजना सुक्यारा चौकी छौके यसो सैनाले डोक भयो यसो सैनाले डोक भयो भयो यसो ताइनु भए काला खाम यसो काहिनु भए काला खाम यी खाम सो सबकी ओइजा छाता सो सबकी ओइजा छाता तासो सङ्कटो पढ्याका बेला यसो सङ्कटो पढ्याका बेला बेला यसो रक्षा गरिदे माता सो रक्षा गरिदे माता
माता सो 64 टाँदो बाँकी चौडा सो 64 टाँदो बाँकी चौडा सो जब डल्ले पुग्ला सो जब डल्ले पुग्ला सो रक्षा गर्ने गला सैन्य सो रक्षा गर्ने गला सैन्य सो चौखा मैमा जोग्ला सो चौखा मैमा जोग्ला भरत बोहराजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका गाई पठाइदियो। श्रोता सङ्गीत तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्दो पर्दैछ भने तो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। तसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा जाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यी नम्बरमा फोन गरेर तमले ताका सेवा सुविधाका बारेमा सबै जानकारी पाउन सक्देऊ। आज महिनाको 12को सोमबार रे एकैजना सर्जकका गीत रचना वाचन गद्य बसाइ भया हुनाले बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीका डेउडा सर्जक पारस भट्ट प्यासीजीका केही उत्कृष्ट गीत रचना वाचन गद्दार्यौँ। ब्यालु नगरबर उनरा रचना वाचन गद्दातिर लाग्छनौ। बाबासित हाँस खेलेका दिन के याद आइरहन्छे शीर्षकको भौती मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई सुन। नजाणन्थ्यौ काम काज न त कुरा काने तोलबु लाउलो भौती थियौ उताउली थे बानी जाग यालै मेरा बाबा मोपाछा लागन्थ्या रोई रोई बाबा थाइम रुपियाँलै मागन्थ्या साग पात बनाइ राख्या तसैलाई गोडी राख्या समय मिलेका बेला रोडी बलुवा फोडी राख्या टुसा मुसा बढी खन्थ्या कर्कलाका गाबा साग पात लाइरा खन्थ्या टन्न मेरा बाबा गडम्म गुडुम्म कनाई डकार गडन्थ्या बाबा के हुने हो भणी मुडर मणन्थ्या निका निका कुरा कानी बाबा मुई सिकाउँथ्या के गद्द हो किन गद्द खुबै सम्झाउँथ्या नाउ मेरो पारस खास प्रचण्ड भणन्थ्या जिगर्यालै निकोइ मन्या कभै नाइ हणन्थ्या काम काज खुब गरी राख्या 1 रुपियाँ नाइरिन्थ्या मेरा बाबा मुखी लेखाइ निक्निको ल्याइदिन्थ्या हँसाइ राख्यै बानी उन्द्रे कभै नाइ रोयौँथ्या काहीँ काहीँ हैलै ल्याइबाट निक्निको खोयौँथ्या दुत्य गोरा जात मेला दोकान हालन्थ्या जिल्फी मिठाई पकाउँथ्या बाबा हम भाइलो बेचन्थ्या बाबा मेरा इसा थिया काम रे काजका लड्याला पन भौतै थिया मेरा समाजका जबसम्म बा मेरा साथ खुबै सुख पया हाँस्सा हाँस्साई बोल्ला बोल्लाई बाबा त गइ गया छैसा तमा पढन्थ्याम बाबा स्वर्ग लोकमा दिन गया उत्पछ मेरा उनराई शोकमा
ओ बाबा लड्याला बाबा सम्राई लागिरहन्छे तमसित हाँसखेल्या दिनके याद भौती आइरहन्छे तमसित हाँसखेल्या दिनके याद भौती आइरहन्छे बाबासित हाँसखेलेका दिनकी याद आइरहन्छे शीर्षकको यो भौती मिठो मन छुने रचना पाछा सपहै ठुली शिक्षाकी फुली शीर्षकको खुबै मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई वाचन गरिहालौ। जो दिनान शिक्षाको ज्ञान उन्हन ठुला गोरो जय नाइथे शिक्षाको ज्ञान बाँचाके थोरथोरो मान्छे पुग्या चन्द्र लोक बनि गया साधन विद्वान जति सपुनलाई छ अभिवादन बढ्दोइ रौ शिक्षाको ज्ञान शिक्षाको जतन हो हीरा मोती सुनै बढी शिक्षा त रतन हो दान ठुलो भोजन भन्ना कोही भन्ना गाईको न शिक्षा कोही चोद्द सक्दो न भाग भाइको ढोका भिट शून्य जति कल्याण सबको होस् बखिन न्यादाय सर्जक जतिको नाउ अमर रहिरहोस् शिक्षा है संसार ठुलो नाइथिन हजुर केही असहाय अपाङ्ग दया मेरी बिन्ती यही आकाश जहाज चल्या धरती चल्या रेल पुग्या मान्छे चन्द्र लोक विद्या काहुन खेल फुलमाला भगवान चढाउनु त्रिशूल मान सम्मान पाउना कि लेखा पढ्दु हो स्कुल ठाउँ ठाउँमा भइदिया हन्थ्यो विद्वानुनका गेल सबजना शिक्षित हुन्थ्या पोइनिक निका खेल मासु निको प्रेसरको दालैलाई भड्डु हो सम्मान संसार होलो स्कुल पढ्दु हो स्कुल सबले घोडा धसी बरे बनी न्याहो ठुलो मान्छे स्कुलै पढि बरे जय खाइछ ज्ञान कि माला वही हो सबै ठुले के नै थिएन उइमान सथाई जय नाइ शिक्षाइ फुली केही नै थिएन उइमान सथाई जय नाइ शिक्षाइ फुली शिक्षा मात्रै इसो चिज हो जो जति दियो उति बढ्ता हुन्छ घट्टु नै देख्या हमसित भएका केही सामान रुपियाँ पैसा कसैलाई बाँड्यो भने सकिन्न हमसित भएको ज्ञान कसैलाई बाँड्यो भने त कबै नै सकिनु झिकझिक थपिना जान्छ वास्तवमा समाजमा परिवर्तन तब हुन्छ जब मान्छे शिक्षित हुनान् शिक्षित भए भने मान्छे समाजभित्रका विकृति विसङ्गतिलाई हटाउन के लेखा उनले आवाज उठाउनान् हमारा समाजमा आजलै देखा बहुत किसिमका विकृति विसङ्गति रहिरहन् तनलाई हटाउन के लेखाले समाज शिक्षित हुन जरुरी छ जबसम्म मान्छे शिक्षित नै हुना हरेक कुरालाई बुझ्न नै सक्दा तबै शिक्षाको महत्त्व हमारा समाजमा भौती छ शिक्षित मान्छेको इज्जतलै छ देखा जय ठौर गएलै मान्छेलाई सोध्यालान् पढाइ लेखाएको त्यो के हो भनेर सोध्यालान् तबैले देखा निक्किरिकनै पढिरहेछ गुणिरहेछ भने तन मान्छेको हरेक ठाउँमा इज्जत हुन्छ सम्मान हुन्छ तनलाई हेद्य दृष्टिकोण गाउँ समाजबाट निको हुन्छ सबै ठुली शिक्षा कि फुली धन सम्पत्ति है ठुलो शिक्षा हो शिक्षा आर्जन सबैले गद्दु पर्छ सबै ठुली शिक्षा कि फुली शीर्षकको यो खुबै मिठो रचना पाछा छिछि कोरोना शीर्षकको बहुती मिठो रचनालाई मेरा हातमा छ यो रचनालाई वाचन गरिहालौ कति छन मद्दा मध्ये कतिको ज्यान खायो यहीको रोना भाइरसले भौतै नाम कमायो कोही रोना परदेश बसे कोही स्वदेश रोना यही ड नाकी कुरडी सोण्या कयका आँस नचोना कति गया काला गोरा कति खैर्या खैरी सारा विश्व रोयुन पस्यो यो कोरोना बैरी किबी गाड्यो मान्सुनले कि कली बिगडी
कैलिसो च्याथ्यो मेरो भगवान ईशो होला भणी। न त यही कि दवाई पानी न त यो हट्टो छ, दिन दिनै मेरी इजो यो कसो बड्डो छ। दुई मुठी सासको भर्नाई खानु हो छन्जाब, ईशा ईशा महामारी कैको छ कन्जाब। दिन दिनै याद गराउन्या बाटुली लगाउन्या, सियाका सैनामा पन योही बैरी तर्साउन्या। यही बठे बाँचिने खेल सबैले रच्चु छ, दुःख सुख भया लगै यही बाटी बच्चो छ। सुख भया सन्तोक भया पैसो कलेसिया, सरकारले भनेको मानी घरै बसिदिया। भिडभाडमा जन गया काम पड्या मास्कलाई, पुइह टली मन बठे कोरोनाकी तराई। छुन्छ कलो कोरोना भाइरस फोहर्या बानीले, हात धुनु मिची मिची साबुन पानीले। सरकारले भनेको माण्या पुइ कस्या सरलो, यति कुरा गरे पाछा तरासो मरलो, यति कुरा गरे पाछा तरासो मरलो। छिछि कोरोना शीर्षकको बहुत मिठो रचना पाछा आज की लेखा सरसफाई शीर्षकको छाड्डी 12 को रचना मेरा हातमा छ। समयलाई सकिन्ना छ, छाड्डी 12 यो रचनालाई वाचन गरिहाल्लौ। गन्धकी गद्दाहै ठुलो के नाइ थिन पाप, पानीका मुहान नाला टङ्के गरी राख्दो साप। पानीका मुहान धारा मुण भयाले कचेडा, पेट भडी पड्जान्न तम्रा भ्याउ भ्याउ पटेरा। जन खया जङ्कफुड खाना चाउमिन मोमो चाउचाउ, लागन्ना ठुल्ठुला बिमार पडी जाली धाउधाउ। खाइराख्दो हरियो हरियो सागपात तरे दाल, फोहोर खया रोगला गला हाँसी जालो काल। हरिया हरिया साग पात खाइराख्दो झिग्गरी, खानुई भणी नखाइदिनु सरसफाई निकरी। रोगला गलो काल्हा सलो फोहर्या बानीले, मेची मेची हात धोइ राख्दो साबुन पानीले। सकेसम्म उमाली पानी ढाडैन हाल्दिया, कोट कपाड फोहोर मैला खड्डाइन फाल्दिया। स्वच्छ खनाई खाइ राख्दो टम्म पेटभरि राख्दो, जर्ने जति कसैलेलै सरसफाई गरिराख्दो। जोगर रलो गन्धकी बढी उझट्टो मर्झालो, सरसफाई गरिराख्या मान्छे 4 वर्ष बढी खालो। सरसफाई गरिराख्या मान्छे 4 वर्ष बढी खालो। कोरोना अहिले विश्वव्यापी महामारीका रूपमा आइसकिरहेछ। हाम्रा देशमा यसको प्रभाव बहुत बढिसकिरहेछ देखिया। विशेष गरेर घर बाहिर जाने बेला तमुनले मास्कको प्रयोग गर्दा जन छुटाया, सेनिटाइजरको प्रयोग गरेला भन्न चाहनौ। बाहिरबाटै तमले घरमा आइसके पछाडि साबुन पानीले निक्केरिकनाई उमुसी हात धोया। यो बानी सदा अब तमले कायम गर्दै पड्या हुन्छ देखा। तमले मात्रै नाय हामीले सबैले यसमा ध्यान दिनुपर्ने अवस्था आइरहेछ, कियाकि कोरोनाबाटै बच्चाकी निम्ति यो सबै निको उपायले हो। सरसफाई शीर्षकको छाड्डी 12 को रचनासितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर जनपड्ने बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभेट सुने साथ दिया तैकी निम्ति सबै सङ्गीलाई ढोकाभेटकीतिर है झिक्कै धन्यवाद दिया। तसरी सर्जक विशेष ढोकाभेटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका डेउडा सर्जक पारस भट्ट प्यासी जिल्लालाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिए। कार्यक्रम ढोकाभेटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्ट जिल्लाले भौती धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबर जहाँसम्म खुरदुर गरिदियो। पल्ला खण्डका मित्र
कृष्ण विष्टलाई भोती भोती धन्यवाद दिबर जानजानी बार कलाकार अन्तराम विष्ट रे राधिका हमालले गाएको यो भौती मिठो पुरानो डेउडा गीत तमारा माझमा छाडेबर आज कि लेखा मणे मोइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिरसिया निका सुइन उजुन लौपी नमस्कार। पान फूल पानस की फूल कलकली पान फूल पानस की फूल कलकली सूरजी फूल बुकी तेरी लाग्छ माया झलझली सूरजी फूल बुकी तेरी लाग्छ माया झलझली पाख भया मोरेली चढा कलकली पाख भया मोरेली चढा कलकली उडी आउँछ तोकी तेरी लाग्छ माया झलझली उडी आउँछ तोकी तेरी लाग्छ माया झलझली उडी आउँछ तोकी तेरी लाग्छ माया झलझली बासाको पियालो घामा कलकली बासाको पियालो घामा कलकली हिमचुली काली उमा तेरी लाग्छ माया झलझली हिमचुली काली उमा तेरी लाग्छ माया झलझली आराम छ कि परानीमा कलकली आराम छ कि परानीमा कलकली धन्य छ कि जीवमा तेरी लाग्छ माया झलझली धन्य छ कि जीवमा तेरी लाग्छ माया झलझली धन्य छ कि जीवमा तेरी लाग्छ माया झलझली। बहेर्या आकाशैमा कलकली बहेर्या आकाशैमा कलकली मौरीको भेरै छ तेरी लाग्छ माया झलझली मौरीको भेरै छ तेरी लाग्छ माया झलझली रात दिन कुञ्जीका फुल कलकली रात दिन कुञ्जीका फुल कलकली झलकना तेरै छ तेरी लाग्छ माया झलझली झलकना तेरै छ तेरी लाग्छ माया झलझली झलकना तेरै छ तेरी लाग्छ माया झलझली दुवै दिनकी लेखा साईको कलकली दुवै दिनकी लेखा साईको